यस भिडियोमा हामीहरू रिट अन्तर्गत परमादेश भनेको के हो यो परमादेश जुन छ कुन अवस्थामा यो जारी हुन्छ र कुन अवस्थामा परमादेशको आदेश जारी हुँदैन भन्ने कुरा यस भिडियोमा हेर्छौँ सो सबभन्दा पहिला परमादेश भनेको के हो परमादेशको शाब्दिक अर्थ आदेश भन्नाले कमान्ड हुन्छ परमादेश कुनै अधिकारीले कानुनद्वारा तोकिएको सार्वजनिक कर्तव्य पुरा गर्न इन्कार गरेमा त्यस्तो कर्तव्य पुरा गराउन अदालतबाट जारी गरिने एक प्रकारको आदेश हो सामान्य भाषामा कानुन बमोजिम कार्य नगरेकोलाई आदेश दिने रिट हो यो त्यसपछि अब सामान्यतया परमादेशको रिट जारी हुन निम्न अनुसारको पूर्व अवस्था विद्यमान हुनु आवश्यक छ अब यो यो कुरा त्यसमा हुनु पर्यो अनि मात्र यो परमादेश जारी हुन्छ अब के चाहियो भन्दा कानुनी कर्तव्यको विधामान्ता त्यसपछि कर्तव्य सार्वजनिक प्रकृतिको हुनुपर्छ त्यस्तो कर्तव्य पुरा गराइ पाउने निवेदक निवेदकको कानुनी अधिकार लिगल राइट हुनुपर्छ निवेदकले त्यस्तो कर्तव्य पालना गराइ पाउन अख्तियारवाला समक्ष माग गरेको हुनु पर्छ र अख्तियारवाले कर्तव्य पुरा गर्न इन्कार गरेको अवस्था हुनुपर्छ यदि यो यो अवस्था छ भने परमादेशको रिट जुन छ त्यो जारी हुन्छ र परमादेशको कुनै कानुनी कर्तव्य पुरा गर्न इन्कार गरेको अवस्थामा जारी हुने आदेश भएकोले त्यस्तो कानुनी कर्तव्य पुरा गराउन अधिकार अधिकार जसलाई हुन्छ उसैले मात्र परमादेशको निवेदन दिन सक्छ जसलाई अधिकार छ उसले नै मात्र परमादेशको निवेदन दिन सक्छ अरूले दिन पाउँदैन र परमादेशको आदेश सार्वजनिक प्रकृतिका कर्तव्य भएका न्यायिक अर्ध न्यायिक र प्रशासकीय कुनै पनि निकाय र अर्ध निकाय र अधिकार विरुद्धमा यो जारी हुन्छ र परमादेश अब कुन अवस्थामा यो जारी गर्न मिल्छ भन्दा अनिश्चित कालसम्म निर्णय नगरेकोमा कानुन बमोजिम पुरा गर्नुपर्ने कर्तव्य पुरा नगरेकोमा कानुन बमोजिम कारवाही चाँडो नटुङ्ग्याएकोमा प्राकृतिक न्यायको सिद्धान्त बमोजिम प्रतिवादको मौका नदिएमा त्यसपछि लिङ्ग वा वैवाहिक स्थितिको आधारमा भेदभाव गरी नागरिकताको प्रमाणपत्र लिनबाट वञ्चित हुने गरी काम गरिएको अवस्थामा कानुनी व्यवस्थाको विकल्प प्रशासनिक निर्णयलाई प्रभावित बनाउने गरी कार्य गरिएको अवस्थामा कुन अवस्थामा परमादेश अब जारी हुँदैन भन्दा करारीय कन्ट्र्याक्चुअल हक र दायित्व पालना गराउन माग गरेकोमा कुनै काम गर्ने अधिकार नै नभएको निकाय विरुद्ध रिट परेकोमा त्यसपछि कानुन बमोजिम कर्तव्य पालना गराउन समयमै माग गरेको प्रमाणित नभएकोमा नीतिगत विषयमा त्यसपछि कर्तव्य पालना गर्नुपर्ने प्र प्रकट कानुनी प्रचष्ट कानुनी व्यवस्था नभएकोमा निर्विवाद हकको विषय नभएकोमा र कानुन बमोजिम गर्नुपर्ने काम सम्पन्न भइसकेकोमा यो यो अवस्थामा यो परमादेशको आदेश जारी हुन सक्दैन